हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा म केही नयाँ इम्पोर्टेन्ट टपिक लिएर उपस्थित भएको छु, जसको नाम हो बागमती प्रदेशमा जुन चाहिँ नयाँ टपिक थप भएको छ, जनरल इन्फर्मेसन अबाउट लेजिस्लेसन। यसको बारेमा म कन्स्टिट्युसनको बारेमा जुन पनि नयाँ अब्जेक्टिभ छ, जुन सोधेको अब्जेक्टिभहरु हो, नयाँ अब्जेक्टिभहरु इंग्लिश मिडियममा लिएर उपस्थित भएको छु। प्रदेश लोक सेवा आयोग बागमती प्रदेश प्राविधिक तर्फ इन्जिनियरिङ सेवा सिभिल चौथो तह एसिस्टेन्ट सब इन्जिनियर पदको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम जुन थप भएको छ बागमती प्रोभिन्स पीएससी को लागि चाहिँ यो 4 वटा टपिक थप भएको छ, जस्तै कि जनरल इन्फर्मेसन अबाउट लेजिस्लेसन, अनि च्याप्टर 2 मा छ लोकल इन्फ्रास्ट्रक्चर, अनि च्याप्टर 3 मा छ इंग्लिश, अनि च्याप्टर 4 मा छ नेपाली। त आज म यसको पहिलो टपिक कुन छ जनरल इन्फर्मेसन अबाउट लेजिस्लेसन, यसको बारेमा म केही एमसीक्यू लिएर उपस्थित भएको छु। भिडियो पुरै हेर्नु होला। भिडियो राम्रो लागेमा लाइक गर्नु होला र साथीहरुसँग पनि शेयर गर्न सक्नुहुन्छ। हस्त साथीहरु, आजको विषयवस्तु स्टार्ट गर्न गइरहेछु। म नन्दकिशोर शाह आजको जनरल इन्फर्मेसन अबाउट लेजिस्लेसन को चाहिँ टपिक स्टार्ट गर्न गइरहेछु, जुन कि प्रदेश लोक सेवा आयोग चौथो तहको लागि धेरै नै इम्पोर्टेन्ट छ। हस्त साथीहरु, जाउँ आजको विषयवस्तुतिर। आजको विषय धेरै जना साथीहरुले धेरै रिक्वेस्ट गर्नुभएको थियो कि इंग्लिशमा आउँछ क्वेशन कि नेपालीमा। त जनरल इन्फर्मेसन एन्ड लेजिस्लेसन को 1-2 वटा नेपालीमा पनि आउन सक्छ, तर इंग्लिशमा बढी आउने चान्सेस छ, किनकि प्राविधिक स्तरमा जनरली इंग्लिशमै सोधिरहेको हुन्छ, तर 2-4 वटा क्वेशन सबै एक्जाममा चाहिँ नेपालीमा पनि आइराख्छ। त्यही भएर ढुक्क भएर पढ्नु होला। अब क्वेशन नम्बर 1 बाट स्टार्ट गर्न गइरहेछु। क्वेशन नम्बर 1 मा के रहेको छ? क्वेशन नम्बर 1 मा हेरौं। क्वेशन नम्बर 1 मा के रहेको छ? व्हाट इज द नेशनल कलर अफ नेपाल? नेशनल कलर अफ नेपाल कुन हो त? ए मा छ रेड, बी मा छ ब्लू, सी मा छ क्रिमसन, अनि डी मा छ येलो। त यसको चाहिँ सही उत्तर हुन्छ सी, क्रिमसन इज द नेशनल कलर अफ नेपाल। अब क्वेशन नम्बर 2 मा जाउँ। क्वेशन नम्बर 2 मा के रहेको छ त? व्हाट इज द नेशनल बर्ड अफ नेपाल? नेशनल बर्ड अफ नेपाल कुन हो? ए मा छ चारा कुन हो? नेशनल चारा, राष्ट्रिय चारा। ए मा छ लोफोपोरस, अनि बी मा छ प्यारोट, अनि सी मा छ पिगन, अनि डी मा छ पिकक। त यसको चाहिँ सही उत्तर कुन हुन्छ? ए चाहिँ सही उत्तर हुन्छ लोफोपोरस। अब क्वेशन नम्बर 3 मा के छ? क्वेशन नम्बर 3 मा रहेको छ व्हाट इज द नेशनल एनिमल अफ नेपाल? नेपालको चाहिँ राष्ट्रिय जनावर कुन हो त? यो सबैलाई थाहा छ, गाई हो, काउ। अब क्वेशन नम्बर 4 मा के छ? व्हाट इज द नेशनल फ्लावर अफ नेपाल? रोडेन्ड्रन चाहिँ यो चाहिँ नेशनल फ्लावर हो नेपालको, लाली गुराँस। त यसको चाहिँ सही उत्तर कुन हुन्छ? 4 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी। अब क्वेशन नंबर 5 में के छ? आर्टिकल अफ कन्स्टिट्यूशन अफ नेपाल स्टेट्स दैट देयर शैल बी नो डिस्क्रिमिनेशन बिट्वीन मेन एंड वुमेन इन इक्वल पे फॉर इक्वल वर्क। नो डिस्क्रिमिनेशन बिट्वीन मेन एंड वुमेन, इक्वल पे फॉर इक्वल वर्क। यो चाहिँ कति नंबर आर्टिकल में लेखेको छ त? ए मा छ आर्टिकल 18, बी मा छ आर्टिकल 18, अनि सी मा पनि आर्टिकल 18, डी मा पनि आर्टिकल 18, तर कति नंबर में लेखेको छ? आर्टिकल नंबर 18 को चाहिँ कति उपधारा में चाहिँ लेखेको छ त? 5 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, आर्टिकल 18 को 4 नंबर उपधारा में। अब क्वेश्चन नंबर 6 में के रहेको छ? According to the Constitution of Nepal, who has the sovereignty and state power of Nepal? A मा छ प्रेसिडेन्ट, बी मा छ काउन्सिल अफ मिनिस्टर, अनि सी मा छ पोलिटिकल पार्टीज, डी मा छ नेप्लिज पिपुल। त कसको हातमा त्यो पावर हुन्छ त? 6 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, नेप्लिज पिपुल को हातमा स्टेट पावर अफ नेपाल सबै चाहिँ नेपाली जनताकै हातमा हुन्छ। अब क्वेश्चन नंबर 7 मा के रहेको छ त? 7 मा छ व्हाट इज द ऑफिशियल लैंग्वेज अफ नेपाल? नेपाल को चाहिँ ऑफिशियल लैंग्वेज कुन हो त? 7 मा सही उत्तर हुन्छ बी, नेपाली। तर यदि तपाईहरुलाई यहाँ अर्को पनि एउटा क्वेशन सोध्न सक्छ, अल नेप्लिज टन पिपुल चाहिँ त्यस्तो टाइपको एउटा
चाहिँ हुन्छ त्यो अल अप्सनमा चाहिँ लगाउन सक्नुहुन्छ। त्यस्तो क्वेशन पनि आउँछ, अब हेर्नु होला अगाडितिर आउँछ त्यस्तो क्वेशन पनि छ यसमा, जस्तो कि अल मदर टङ स्पोकन इन नेपाल त्यस्तो पनि आउन सक्छ। त्यही भएर अब क्वेशन नम्बर 8 मा जाउँ। क्वेशन नम्बर 8 मा के छ, व्हाट इज द सिभिक ड्युटी मेन्सन्ड इन आर्टिकल 48 अफ द कन्स्टिट्युसन अफ नेपाल। त 8 को चाहिँ सही उत्तर कुन हुन्छ? ए मा छ टु सेफगार्ड द नेशनलिटी सोभरेनिटी एन्ड इंटीग्रिटी अफ नेपाल व्हाइल बीइङ लोयल टु द नेशन, अनि बी मा छ टु एबाइड बाई द कन्स्टिट्युसन एन्ड ल, अनि सी मा छ टु रेन्डर कम्पलसरी सर्भिस एन्ड व्हेन द स्टेट सो रिक्वायर्स, डी मा छ अल अफ दिज। यसको चाहिँ 8 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी अल अफ दिज। अब क्वेशन नम्बर 9 मा के छ त, which schedule of constitution of Nepal provides the imprint Nishan chap of Nepal? Which schedule of constitution of Nepal provides the imprint Nishan chap of Nepal? त 9 को चाहिँ सही उत्तर कुन रहेको छ त? 3, शेड्यूल 3। अब क्वेश्चन नंबर 10 में के छ, व्हाट कलर इज यूज्ड इन द स्टाम्प अफ नेपाल बाय द कन्स्टिट्यूशन अफ नेपाल? व्हिच कलर इज यूज्ड इन द स्टाम्प अफ नेपाल? तो इसको चाहिँ सही उत्तर हुन्छ डी, डिटरमाइन्ड बाय नेपाल गभर्नमेन्ट्स। 10 को चाहिँ सही उत्तर हुन्छ डी। अब क्वेश्चन नंबर 11 को कुन हुन्छ? क्वेश्चन नंबर 11 में रहेको छ तपाईको, व्हाट इज द प्रोभिजन इन शेड्यूल 6 अफ द कन्स्टिट्यूशन अफ नेपाल? कन्स्टिट्यूशन अफ नेपाल में शेड्यूल 6 में चाहिँ प्रोभिजन इन शेड्यूल 6 में के रहेको छ त? ए मा छ लिस्ट अफ फेडरल पावर, बी मा छ लिस्ट अफ स्टेट पावर, सी मा छ लिस्ट अफ कन्करेन्ट पावर अफ फेडरेशन एंड स्टेट, अनि सी मा छ लिस्ट अफ कंकरेंट पावर्स अफ फेडरेशन स्टेट एंड लोकल लेवल। तो शेड्यूल 6 में के रहेको छ कन्स्टिट्यूशन अफ नेपाल को? 11 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, लिस्ट अफ स्टेट पावर, जुन कि शेड्यूल 6 में रहेको छ। अब क्वेश्चन नंबर 12 में छ, हाउ मेनी फंडामेंटल राइट आर प्रोवाइडेड इन द कन्स्टिट्यूशन अफ नेपाल? फंडामेंटल राइट टोटल कतिवटा छ नेपालको संविधानमा चाहिँ? 12 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, 31 वटा। अब क्वेश्चन नंबर 13 में के छ, हाउ मेनी पॉलिसीज अफ स्टेट आर प्रोवाइडेड इन द कन्स्टिट्यूशन अफ नेपाल? How many policies of the state are provided in the constitution of Nepal? How many policies of the state are provided in the constitution of Nepal? A मा छ 11, B मा छ 12, C मा छ 13, अनि D मा छ 14। कतिवटा पोलिसी छ त? तो 13 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, 11 वटा। अब क्वेश्चन नंबर 14 में के रहेको छ, which types of citizen to be citizens of Nepal? नेपाल को जनतालाई चाहिँ कुन कुन टाइप को सिटिजन चाहिँ दिन सकिन्छ त? ए मा छ सिटिजन बाई डिसेन्ट, अनि बी मा छ नेचुरलाइज सिटिजनशिप, सी मा छ ऑनररी सिटिजनशिप, डी मा छ अल। त अल सबै टाइप को चाहिँ लिन सकिन्छ। 14 को चाहिँ सही उत्तर कुन हुन्छ? डी। अब क्वेश्चन नंबर 15 में के छ, व्हाट इज फ्रीडम अफ रिलीजन? चूज वन। ए मा छ यू कांट चूज द टाइम यू प्रैक्टिस योर रिलीजन, बी मा छ यू मस्ट चूज अ रिलीजन, सी मा छ यू कैन प्रैक्टिस एनी रिलीजन और नॉट प्रैक्टिस अ रिलीजन, डी मा छ नो वन कैन प्रैक्टिस अ रिलीजन। तो यसको चाहिँ सही उत्तर हुन्छ सी। ऑप्शन नै बुझेर कतिवटा क्वेशन गर्न सकिन्छ। यो जनरल इन्फर्मेसन अबाउट लेजिस्लेसन को हुन त यो ऑब्जेक्टिभ क्याप्सुल को बुकबाट हो, जसको म रिभ्यू गरेको थिएँ। अब क्वेशन नंबर 16 में के छ, under our constitution some powers belongs to the state. What is one power of the states? A मा छ make treaties, make treaties, अनि बी मा छ provide schooling and education, अनि सी मा छ create an army, अनि डी मा छ coin or print money। तो अंडर आवर कन्स्टिट्यूशन सम पावर बिलोंग्स टू द स्टेट। व्हाट इज वन पावर अफ द स्टेट? स्टेट को एउटा कुनै पावर भनेर सोधेको छ। 16 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी। 16 को सही उत्तर हुन्छ बी, प्रोवाइड स्कूलिंग एंड एजुकेशन, जुन कि स्टेट को आफ्नै हातमा हुन्छ। अब क्वेश्चन नंबर 17 में के छ, द आइडिया अफ सेल्फ गभर्नमेंट इज इन द फर्स्ट 3 वर्ड अफ द कन्स्टिट्यूशन। व्हाट आर दिज फर्स्ट वर्ड? वी द पीपुल चाहिँ यो चाहिँ फर्स्ट 3 वर्ड हो। अब क्वेश्चन नंबर 18 में के छ, व्हाट इज मेंट बाय नेशन? व्हाट इज मेंट बाय नेशन? ए मा छ मल्टीलिंगुअल, बी मा छ मल्टी रिलीजियस, सी मा छ
मल्टिकल्चरल, डीमा छ अल अफ दिज। त 18 को चाहिँ सही उत्तर हुन्छ डी, अल अफ द एबभ। अब क्वेश्चन नम्बर 19 मा के छ, व्हाट इज द नेशनल ल्याङ्ग्वेज अफ नेपाल। नेपालको नेशनल ल्याङ्ग्वेज के हो, जुन कि अघि म भनेको थिएँ, अल ल्याङ्ग्वेज स्पोकन एज मदर टङ इन नेपाल, जुन कि नेपालको नेशनल ल्याङ्ग्वेज हो। जरुरी छैन कुनै नेपाली, मैथिली, भोजपुरी कुनै एउटा हुन सक्छ, जुन पनि मदर टङ ल्याङ्ग्वेज छ जो कि नेशनल ल्याङ्ग्वेज हो नेपालको लागि। 19 को डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नम्बर 20 मा के छ, व्हाट काइन्ड अफ राइट इज नोट गिभन टु नन रेसिडेन्ट नेप्लिज सिटिजनशिप। व्हाट काइन्ड अफ राइट इज नोट गिभन टु नन रेसिडेन्ट नेप्लिज सिटिजनशिप। ए मा छ इकोनोमिक, बी मा छ सोसियल, सी मा छ पोलिटिकल, डी मा छ कल्चरल। त 20 को चाहिँ सही उत्तर हुन्छ पोलिटिकल। व्हाट काइन्ड अफ राइट इज नोट गिभन टु नन रेसिडेन्ट, जो इन्डियाको हो या अरू नेपाल बाहेक अरू कुनै देशको हो, उसलाई पोलिटिकल चिजमा चाहिँ नेप्लिज सिटिजनशिप जुन छ नन रेसिडेन्ट, योले चाहिँ पोलिटिकल चिजमा चाहिँ काम गर्न सक्दैन, त्यस्तो टाइपको चाहिँ सिटिजनशिप दिने प्रावधान छ। अब क्वेश्चन नम्बर 21 मा के छ, इन व्हिच आर्टिकल इन एक्वाइटिजम, रिएक्वाइटिजम एन्ड टर्मिनेसन अफ सिटिजनशिप, कुन चाहिँ आर्टिकलमा लेखेको छ कि यो यसको बारेमा इक्विटिजम, रिएक्वाइटिजम र टर्मिनेसन अफ सिटिजनशिपको चाहिँ रुल कुन चाहिँ आर्टिकलमा लेखेको छ त नेपालको संविधानमा। 21 को चाहिँ सही उत्तर हुन्छ आर्टिकल नम्बर 13। अब क्वेश्चन नम्बर 22 मा के छ, इन व्हिच इज द फन्डामेन्टल राइट दैट नो लॉ विल बी मेड टु पनिश एनीवन। अनि यसको चाहिँ सही उत्तर हुन्छ ए मा छ राइट टु लिभ विथ डिजिग्निटी, अनि बी मा छ राइट टु फ्रिडम, सी मा छ राइट टु इक्वालिटी, अनि डी मा छ राइट रिलेटिङ टु जस्टिस। त 22 को चाहिँ सही उत्तर हुन्छ राइट टु लिभ विथ डिजिग्निटी, इन व्हिच द फन्डामेन्टल राइट दैट नो लॉ विल बी मेड टु पनिश एनीवन, राइट टु लिभ विथ डिजिग्निटी ले चाहिँ यो कुरा भन्छ। अब क्वेश्चन नम्बर 23 मा के छ, व्हिच आर्टिकल मेन्सन्स द right of victim of crime। which article mentions the right of victim of crime। ए मा छ आर्टिकल 20, बी मा छ आर्टिकल 21, सी मा छ आर्टिकल 22, डी मा छ आर्टिकल 23। त 23 को चाहिँ सही उत्तर हुन्छ बी, आर्टिकल 21 मा चाहिँ राइट अफ भिक्टिम अफ क्राइम को बारेमा मेन्सन गरिएको छ। अब क्वेश्चन नम्बर 25 मा के छ, when was the constitution of Nepal promulgated। when was the constitution of Nepal promulgated। यसको चाहिँ सही उत्तर कुन हुन्छ, ए मा छ विक्रम सम्वत 2072 साल असोज 3 गते, बी मा छ असोज 3 गते अनि विक्रम सम्वत 2073 साल, अनि सी मा छ विक्रम सम्वत 2074 साल असोज 3 गते, अनि डी मा छ विक्रम सम्वत 2075 साल असोज 3 गते। त यसको चाहिँ कुन दिन चाहिँ संविधान बनेको थियो त, कन्स्टिट्युसन अफ नेपाल प्रोमलगेटेड कुन दिन थियो र कहिले थियो। त 24 को चाहिँ सही उत्तर हुन्छ 2072 साल असोज 3 गते। अब क्वेश्चन नम्बर 25 मा के छ, एट व्हाट लेभल इज द स्ट्रक्चर अफ नेसन डिभाइडेड। नेपाललाई कति भागमा चाहिँ डिभिजन गरेछ त 25 को चाहिँ सही उत्तर कुन हुन्छ, लेभलको आधारमा भनेको छ। 25 को चाहिँ सही उत्तर हुन्छ सी, तराई पहाड हिमाल गरेर। अब क्वेश्चन नम्बर 26 मा के छ, हाउ मेनी डिस्ट्रिक्ट आर देयर इन बागमती प्रदेशमा कतिवटा डिस्ट्रिक्ट छ। यो बागमती प्रदेशको लोकसेवा आयोगमा सोध्ने सक्छ यस्तो क्वेश्चनहरु। 26 को चाहिँ सही उत्तर हुन्छ 13 छ, 13 वटा जिल्ला चाहिँ बागमती प्रदेशमा छ र 2 नम्बर प्रदेशमा सोध्दाखेरि 8 वटा र 1 नम्बर प्रदेशमा सोध्दाखेरि 14 वटा र 3 नम्बर प्रदेशमा सोध्दाखेरि 13 वटा जुन कि बागमती प्रदेश र 4 नम्बर प्रदेशमा सोध्दाखेरि 11 वटा। यो चाहिँ याद गर्नु होला। अब क्वेश्चन नम्बर 25 मा के छ त, व्हाट इज द राइट टु शेड्युल फॉरेन एन्ड डिप्लोमेटिक अफेयर्स। व्हाट इज द राइट टु शेड्युल फॉरेन एन्ड डिप्लोमेटिक अफेयर्स। ए मा छ लिस्ट अफ फेडरल पावर, अनि बी मा छ लिस्ट अफ स्टेट पावर, अनि सी मा छ लिस्ट अफ concurrent powers of federation and state, अनि डी मा छ लिस्ट अफ concurrent power of federation, state and local level। द राइट टु शेड्युल फॉरेन एन्ड डिप्लोमेटिक अफेयर चाहिँ कुनमा छ त 27 को चाहिँ सही उत्तर हुन्छ तपाईको लिस्ट अफ फेडरल पावर। अब क्वेश्चन नम्बर 28 मा के छ, व्हाट डज द कन्स्टिट्युसन डू। संविधान चाहिँ
के गर्न सक्छ? व्हाट डज द कन्स्टिट्युसन डू? डिफाइन्स द गभर्नमेन्ट। संविधानले के गर्न सक्छ त? डिफाइन्स द गभर्नमेन्ट, सेट अप द गभर्नमेन्ट, प्रोटेक्ट बेसिक राइट अफ नेप्लिज। डी चाहिँ सही उत्तर हुन्छ 28 को। 29 मा के छ? अकॉर्डिंग टू द कन्स्टिट्युसन अफ नेपाल रोयल्टी फ्रम द नेचुरल रिसोर्सेज डट फल अंडर द राइट लिस्ट। ए मा छ फेडरल, बी मा छ प्रोभिन्स, सी मा छ फेडरल एंड प्रोभिन्स, डी मा छ फेडरल, प्रोभिन्स एंड लोकल लेभल। 29 को चाहिँ सही उत्तर हुन्छ फेडरल, प्रोभिन्स एंड लोकल लेभल। रोयल्टी फ्रम द नेचुरल रिसोर्स फेडरल, प्रोभिन्स एंड लोकल लेभल फल्स अंडर द राइट लिस्ट। अब क्वेश्चन नंबर 30 में के छ त? व्हिच बॉडी इज नोन एज विलेज एंड म्युनिसिपलिटी कोऑर्डिनेटर? व्हिच बॉडी इज नोन एज विलेज एंड म्युनिसिपलिटी कोऑर्डिनेटर? ए मा छ फेडरल, बी मा छ प्रोभिन्स, सी मा छ डिस्ट्रिक्ट असेंबली, डी मा छ डिस्ट्रिक्ट एंड एडमिनिस्ट्रेशन। तो 30 को चाहिँ सही उत्तर हुन्छ सी डिस्ट्रिक्ट असेंबली। व्हिच बॉडी इज नोन एज विलेज एंड म्युनिसिपलिटी कोऑर्डिनेटर? तो यसको चाहिँ सही उत्तर डिस्ट्रिक्ट असेंबली हुन्छ। अब क्वेश्चन नंबर 30 में के छ? अकॉर्डिंग टू द कन्स्टिट्युसन अफ नेपाल व्हाट कैन बी द लैंग्वेज अफ स्टेट एंड गभर्नमेंट? ए मा छ नेपाली लैंग्वेज, बी मा छ ऑल मदर टंग स्पोकन इन नेपाल, अनि सी मा छ बोथ एंड बी। त्यस्तो क्वेश्चन में बोथ एंड बी मा लगाउनु होला। हस् त साथीहरु, आजको भिडियोमा चाहिँ 31 वटा क्वेश्चन डिस्कस गर्ने भयो। अब नेक्स्ट पार्टमा यसको इंग्लिशमा चाहिँ जनरल इन्फर्मेसन अबाउट लेजिस्लेसन को क्वेश्चन इन्ड गर्ने छु अर्को पार्टमा। त्यही भएर हाम्रो च्यानलको भिडियो यदि राम्रो लाग्दैछ भने सबै भिडियोलाई लाइक गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलसँग जुड्न सक्नुहुन्छ तथा अनलाइन लोक सेवा आयोगको तयारी गर्न सक्नुहुन्छ। धन्यवाद।